आजको टपिक साथीहरुको लागि यो स्थानीय सरकार सञ्चालन ऐन हामी पहिला यो ऐन नियमावली यस्ता कुराहरु कार्यविधि हैन राष्ट्रिय पाठ्यक्रम प्रारूप मूल्याङ्कन सम्बन्धी व्यवस्था यस्ता कुराहरु पढिसकेपछि तपाईहरुलाई रिटन पेपरमा पनि लेख्दा काम लाग्छ। रिटन पेपरको तयारी गर्दाखेरि साथीहरुले के कुरा विचार गर्नुपर्दछ भने रिटनको तयारी गर्दाखेरि पनि चाहिँ तपाईले यस्ता कुराहरु है ओके यस्ता कुराहरु जस्तो स्थानीय सरकार सञ्चालन ऐनको शिक्षा नियमावलीको ओके न राष्ट्रिय पाठ्यक्रम प्रारूपको अहिले मूल्याङ्कन सम्बन्धी आएको लेटर ग्रेडिङ निर्देशिकाको राष्ट्रिय शिक्षा नीतिको यस्ता विषयवस्तुहरु के गर्नुपर्ने हुन्छ खुलाउनु पर्ने हुन्छ। त्यसैले रिटन पेपर पढ्नु भन्दा अगाडि यस्ता ऐन नियमावलीमा संविधानमा भएका व्यवस्थाहरु पनि साथीले के गर्नुपर्छ अध्ययन गर्नुपर्छ सबैभन्दा पहिला अनि त्यसपछि मात्रै हामीले रिटन पेपर पनि राम्रो गर्न सक्छौं है। प्राविधिक सहायक कहाँको भन्नु भने गण्डकी प्रदेशको प्राविधिक सहायकको तयारी कक्षा हुँदैछ आजबाट फर्स्ट क्लास हो साथीहरु हैन। ल अब तपाईलाई यहाँबाट सोध्न सक्ने क्वेशन स्थानीय सरकार सञ्चालन ऐन 2074 देख्दाखेरि एक पानाको जस्तो तर क्वेशन बिगारी रहने साथीहरुले यहाँबाट पनि हो। स्थानीय सरकार सञ्चालन ऐन शिक्षा सम्बन्धी व्यवस्था के छ भन्दाखेरि साथीहरुले धेरैले यहाँको यो यससँग सम्बन्धित प्रश्नहरु पनि बिगारिरहेको हामीले पाउन सक्छौं। अब यसको सन्दर्भ कहाँबाट आयो त स्थानीय सरकार सञ्चालन ऐन कहाँबाट आयो कसरी आयो त्यसमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था कसरी सुरु भयो भन्ने सन्दर्भमा अलिकति लिंक अप गर्नुपर्छ साथीहरुलाई। यो कहिले आयो भन्दा स्थानीय सरकार सञ्चालन ऐन कहिले आयो त साथीहरुलाई थाहा छ 2074 साल 6 को महिना 29 गते आयो। तर यो भन्दा अगाडि कसले निर्देशित गरेको हो त यसलाई त्यो चाहिँ साथीहरुले सम्झनु पर्छ। यो कहिले आयो भन्ने सन्दर्भमा यसको बेसिक जानकारी त साथीहरु सबैलाई थाहा हुन्छ। यसको बेसिक जानकारी यो चाहिँ कहिले आयो भन्दा 2074 साल 6 को महिना 29 गते आयो हैन। यो कहिले आयो भन्दा 2074 साल 6 को महिना 29 गते आयो। तर अब शिक्षा सम्बन्धी व्यवस्थामा पनि हामीले हेर्नु पर्दाखेरि दफा 11 को 2 को ज मा हेर्नु पर्छ हैन। शिक्षा सम्बन्धी व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनको कति दफामा चाहिँ शिक्षा सम्बन्धी अधिकार व्यवस्था गरिएका छन्। आधारभूत र माध्यमिक शिक्षा कहाँ छ हैन। आधारभूत र माध्यमिक शिक्षा कहाँ छ भन्दाखेरि दफा हैन यसको 121 वटा दफाहरु छन्। त्यो दफाहरु मध्ये दफा 11 को 2 को ज मा के छ त भन्दा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी कति वटा अधिकार साथीहरु आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी 23 वटा अधिकारको व्यवस्था रहेको छ। यही 23 वटा अधिकारमा पनि साथीहरुलाई घुमाई प्रश्न सोधिरहेको हामीले पाउन सक्छौं। अब यसको सन्दर्भ कहाँबाट आयो साथीहरुलाई थाहा छ कि छैन। स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था भन्दाखेरि अथवा गाउँपालिका नगरपालिकाको चाहिँ शिक्षा सम्बन्धी अधिकार के हो आधारभूत र माध्यमिक शिक्षा कसले भनेको स्थानीय सरकार सञ्चालन ऐनले सिधै भन्दिया हो होइन। स्थानीय सरकार सञ्चालन ऐनलाई गाइड गर्ने ऐनहरुलाई पनि गाइड गर्ने के हुन्छ संविधान हुन्छ। साथीहरुले बुझ्नुपर्छ नेपालको संविधान अनुसार ऐनहरु बनेका हुन्छन्। ऐन अनुसार नियमावलीहरु बन्छ अनि त्यसपछि कार्यविधि मापदण्ड निर्देशिकाहरु बन्ने हो। साथीहरुले एकैचोटी मापदण्ड बन्दैन एकैचोटी निर्देशिका बन्दैन एकैचोटी कार्यविधि बन्दैन है। त्यो दस्तावेजहरुका लागि पहिला सबैभन्दा पहिला संविधान चाहियो। संविधान साथीहरुलाई मैले यसको बारेमा सबभन्दा पहिला के हुन्छ रे साथीहरु संविधान हुन्छ। संविधानले भनेका कुरामा मात्रै के बनाउनु पाइन्छ ऐन बनाउनु पाइन्छ ऐन। त्यसपछि मात्रै के बन्छ साथीहरु नियमावलीहरु बनेका हुन्छन् अनि मात्रै के बन्छन् साथीहरु अनि मात्रै ऐन नियमावलीको आधारमा के बन्छ विभिन्न निर्देशिकाहरु बन्छन्। निर्देशिकाहरु कार्यविधि मापदण्ड बनेका हुन्छन् है साथीहरु कार्यविधि मापदण्ड बनेका हुन्छन्। त्यसैले ऐन त आयो स्थानीय सरकार सञ्चालन ऐन हैन। ऐन के भयो स्थानीय सरकार सञ्चालन ऐन त भयो साथीहरु। स्थानीय सरकार सञ्चालन ऐन त साथीहरुले कुरा बुझ्नुभयो। स्थानीय सरकार सञ्चालन ऐनको बारेमा पढ्नुपर्ने रहेछ 2074 को बारेमा त्यहाँ रहेको शिक्षा सम्बन्धी व्यवस्था पढ्नुपर्ने रहेछ भनेर भन्यौ हामीले। तर ऐन भन्दा अगाडि के पढ्नु पर्यो संविधान पढ्नुपर्ने हुन्छ। संविधान नेपालको संविधान कति छ अहिले हाम्रो साथीहरु 2072 नेपालको संविधान 2072। यसको बेसिक कुरा थाहा पाएपछि बल्ल यसले गाइडेड गरेर बल्ल ऐन बनेको हो यो कुरा चाहिँ साथीहरुले ख्याल गर्नु पर्यो
अब साथीहरू, अब यो मैले साथीहरूलाई के भने त, नेपालको संविधानसँग चाहिँ के हुनुपर्ने छ हेर्नुपर्ने रहेछ, हामीले हेरेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने सन्दर्भमा भने है त। ल ओके, पुराना प्रश्नहरू कस्ता आएका छन् त्यसका सन्दर्भमा पनि म भनिहाल्छु, टेन्सन नगर्ने। ल अब हेर्नुहोस्, अब मैले साथीहरूलाई भन्नु खोजेको के हो भने नेपालको संविधान बुझेर मात्रै अगाडि बढ्नुपर्छ भन्नु खोजेको। अब नेपालको संविधानले चाहिँ के भनेको रहेछ त, किन स्थानीय सरकार सञ्चालन ऐनले आधारभूत र माध्यमिक शिक्षालाई त्यहाँ राख्यो त्यसका बारेमा भन्छु। नेपालको संविधान 2072, नेपालको संविधान 2072 किन हामीले अध्ययन गर्नुपर्दछ त भन्दा, यहाँनिर नेपालको संविधानले शिक्षा सम्बन्धी व्यवस्था कहाँ कहाँ गरेको छ तपाईँलाई थाहा छ कि छैन? छैन भने यहाँ बुझ्ने, नेपालको संविधान 2072 6 महिना 3 गते आयो। यसको विस्तृत जानकारी हामी नेपालको संविधान पढ्दाखेरि नै पढिहाल्छौँ। यो कति पटक संशोधन भएको छ? 2 पटक संशोधन भएको छ। यति मैले भने। यसले अब स्थानीय सरकार सञ्चालन ऐनका लागि कहाँनिर अधिकार दियो त है? ओके, कहाँनिर अधिकार दियो त भन्दा तपाईँले यहाँ जान्नुपर्ने कुरा के छ त भन्दा, अनुसूचीमा अधिकारहरू प्रदान गरिएको छ। नेपालको संविधानमा जम्मा 9 वटा अनुसूचीमध्ये अनुसूचीहरूमा अधिकारहरू प्रदान गरिएको छ। जस्तै कहाँ प्रदान गरिएको छ? जस्तो सङ्घको अधिकार कहाँ छ त भन्दा अनुसूची 5 मा रहेको छ। अनुसूची 5 मा सङ्घको अधिकार छ। अर्को प्रदेशको अधिकार कहाँ छ? अनुसूची 6 मा रहेको छ। सङ्घ र प्रदेशको कहाँ छ साथीहरू? सङ्घ र प्रदेशको चाहिँ अनुसूची 7 मा रहेको छ। त्यसैगरी स्थानीय तहको अधिकार चाहिँ कहाँ छ त? स्थानीय तहको अधिकार चाहिँ कहाँ रहेको छ त भन्दा अनुसूची 8 मा। अर्को छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। हेर्नुहोस् है त, कहाँबाट गाइडेड रहेछ? आधारभूत र माध्यमिक शिक्षा नै कहाँ भनिया रहेछ त भन्ने सन्दर्भमा हेर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा अधिकार भन्दाखेरि अनुसूची कतिमा रहेको छ? 9 मा रहेको छ। र स्थानीय तहको एकल अधिकार कहाँ छ त? 8 नम्बरमा रहेको छ। अनुसूची 8 मा। जम्मा सङ्घीय सरकारको 35 वटा अधिकार छ। सङ्घ र प्रदेशको 25 वटा छ। तपाईँले याद गर्दाखेरि पनि यसरी याद गर्नुहुन्छ, एउटा छोड्ने 10 घटाउने, त्यसपछि फेरि एउटा छोड्ने फेरि 10 घटाउने, 15 वटा अधिकार छन्। यसको 21 वटा अधिकार छन् भने यसको 22 वटा अधिकार छ। यसको 22 वटा अधिकार छ। हेर्नुहोस् है त साथीहरू, कहाँ हेर्नुपर्ने रहेछ? साथीहरूले कुरो बुझ्नुपर्ने कहाँनिर रहेछ भन्दाखेरि हेर्नुहोस् त, बुझ्नुपर्ने कुरो कहाँ रहेछ? यहाँ रहेछ। त्यति कुरा बुझौँ है। ल अनुसूचीहरूमा यसरी रहेछ अधिकार। त्यसको चाहिँ स्थानीय सरकारको जम्मा कतिवटा अधिकार छ? 22 वटा अधिकार। फेरि साथीहरू 22 र 23 मा झुकिरहनुहुन्छ। 22 र 23 स्थानीय तहका अधिकारहरू कतिवटा हुन् भन्दाखेरि 22 वटा भन्नुहुन्छ, अथवा कतिले 23 वटा भन्नुहुन्छ। शिक्षा सम्बन्धी भनौँ भने चाहिँ 23 वटा अधिकार, जुन चाहिँ नेपालको स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको छ। स्थानीय तहको जम्मा कतिवटा अधिकार? 22 वटा अधिकार। 22 वटा अधिकार मध्ये 8 नम्बर अधिकारमा के लेखिएको छ भने साथीहरू, 8 नम्बर अधिकारमा आधारभूत र माध्यमिक शिक्षा लेखेको छ। क, ख, ग, घ, ङ, च, छ, ज नम्बरमा छ आधारभूत र माध्यमिक शिक्षा भन्ने। आधारभूत र माध्यमिक शिक्षा भन्ने अधिकार छ। हेर्नुहोस् है त, आधारभूत र माध्यमिक शिक्षाको अधिकार कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ। 8औं नम्बरमा छ। 8 नम्बरको अधिकारमा 1, 2, 3, 4, 5, 6, 7, 8 गर्दाखेरि 8औं नम्बरको अधिकार आधारभूत र माध्यमिक शिक्षा कसलाई छ? स्थानीय तहलाई छ। हो, यसैले नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहलाई जम्मा 22 वटा अधिकार प्रदान गरिएकोमा 8औं नम्बरको अधिकार आधारभूत र माध्यमिक शिक्षा छ। हो, दफा 11 को 2 को ज मा चाहिँ त्यो भनेको चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको हो, त्यो त संविधानको होइन साथीहरू। यसले के भन्दियो? आधारभूत र माध्यमिक शिक्षा भन्दियो। तर आधारभूत माध्यमिक शिक्षा भन्दैमा सम्पूर्ण अधिकार भयो त? के गर्न पाउने, के गर्न नपाउने, माध्यमिक तहको सम्मको के गर्न पाउने, आधारभूत तहको सम्मको के गर्न पाउने भन्ने कुरो त संविधानले बोल्दैन नि। हो, त्यो बोल्नका लागि के चाहिन्छ? ऐन चाहिन्छ। संविधान त नेपालको मूल कानुन हो। मूल कानुनले सबै कुरा बताउँदैन साथीहरू। मूल कानुनले त एउटा निर्देशित मात्रै गर्छ, मार्ग निर्देशन मात्रै गर्छ, अथवा चाहिँ त्यसले भन्छ मात्रै हैन। र त्यसबाट गाइडेड भएर के भन्यो? स्थानीय सरकार सञ्चालन ऐन आयो। अब स्थानीय सरकार सञ्चालन ऐनको विषयवस्तुमा बल्ल गइयो।
स्थानीय सरकार सञ्चालन ऐनको विषयवस्तुमा बल्ल गइयो, यहाँ गइयो है त। ल अब स्थानीय सरकार सञ्चालन ऐन कहाँबाट आएको रहेछ भन्ने त साथीहरूलाई थाहा भयो नि। अब फेरि सर सङ्घको अधिकार चाहिँ के त, प्रदेशको अधिकार के, सङ्घ र प्रदेशको के साझा चाहिँ के भन्नुभयो भने त्यो पनि भन्छु म साथीहरूलाई, होइन? त्यो भन्नु पर्ला, किन पर्ला? पर्दैन होला, पर्छ भने म पनि भनिदिन्छु साथीहरूलाई। कहिलेकाहीँ यसरी क्वेसन सोध्छ होइन, क्वेसन के भनेर सोध्छ? क्वेसन चाहिँ साथीहरू सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार है, तलका मध्ये कुन चाहिँ हो भनेर सोध्छ कि, तलका मध्ये कुन हो भनेर क्वेसन सोध्छ। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार तलका मध्ये कुन हो? अनि शिक्षा, युवा तथा खेलकुद है, शिक्षा, पत्र-पत्रिका, खेलकुद हो। शिक्षा साझा अधिकारमा तलका मध्ये कुन चाहिँ पर्दछ? आइसक्यो होइन। ल अधिकार कुन चाहिँ हो भन्ने यसरी क्वेसन छ। पुरा अप्सनै भन्नु पर्यो नि साथीहरू, सिखेप भन्ने पर्छ अथवा पखेसी भन्ने पर्छ। पखेसी साथीहरूले याद गर्दाखेरि पखेसी भनेर याद गर्नुहुन्छ यसलाई। पत्र पत्रिका, खेलकुद र शिक्षा अथवा शिक्षा, खेलकुद र पत्र पत्रिकाको अधिकार कसलाई छ? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार रहेको छ। यसका सन्दर्भमा नेपालको संविधान पढ्दाखेरि प्रश्न पारिहालिन्छ साथीहरू। पर्दैन होइन है, पर्छ भनेर क्वेसन सोध्यो अहिले। पर्दैन होइन, पर्छ भन्ने प्रश्न हो। तलको मध्ये कुन चाहिँ पर्दछ भन्ने प्रश्न हो। ल हो पखेसी, यस पखेसी भन्ने याद गर्नु पर्यो है साथीहरू। यसरी प्रश्न सोधिरहेको हुन्छ। अब चाहिँ म साथीहरूलाई प्योर अब प्रदेशको चाहिँ के पर्छ त सर, सङ्घको चाहिँ के पर्छ त भनेर भन्नुभयो नि, त्यो पनि लेखाइदिन्छु। सङ्घ अनि प्रदेश र स्थानीय तहको अधिकारहरू भनेर लेख्नु। शिक्षा सम्बन्धी अधिकारहरू, स्थानीय तहको शिक्षा सम्बन्धी अधिकारहरू है, शिक्षा सम्बन्धी अधिकारहरू भनेर लेख्नुहोस्। शिक्षा सम्बन्धी अधिकारहरू है, आउन सक्ने क्वेसन यो पनि हो साथीहरू। धारा 31 मात्रै होइन, दलितको हक पनि आयो नि त हिजो होइन, अस्ति लाइसेन्समा। अब सङ्घीय सरकार अथवा सङ्घीय सरकार भन्यो भने तपाईँले केन्द्रीय विप्रविमानी भनेर सम्झनुपर्छ। यसको फर्मुला साथीहरूले बुझ्नु पर्यो। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान हैन, विप्रविमानी है। पुस्तकालय, केन्द्रीय पुस्तकालय भन्यो भने त्यो सङ्घीय सरकारकै अधिकारभित्र पर्छ। विश्वविद्यालय मापदण्ड र नियमन, विश्वविद्यालय मापदण्ड र नियमन यो चाहिँ शिक्षा सम्बन्धी अधिकार हो साथीहरू। विश्वविद्यालय मापदण्ड र नियमन सर्टकटमा सम्झँदाखेरि के भनेर सम्झनु पर्यो? जहाँ जहाँ केन्द्रीय आउँछ त्यो त्यो शिक्षा सम्बन्धी अधिकार रहेछ सङ्घीय सरकारको। केन्द्रीय विप्रविमानी है, विमानी भनेको विश्वविद्यालय मापदण्ड र नियमन भनेको हो। यो कुरा बुझ्ने। अब प्रदेशको अधिकार के हो त? सङ्घ सरकारको अधिकार यो रहेछ। प्रदेशको अधिकार पुष्मा बिउ साथीहरू है। यो चाहिँ के हुन्छ? पुष्मा बिउ। प्रदेश के हुन्छ? पुष्मा बिउ। पुस्तकालय, सङ्ग्रहालय, फेरि केन्द्रीय सङ्ग्रहालय चाहिँ उता पर्छ नि, सङ्ग्रहालय, विश्वविद्यालय, प्रदेश विश्वविद्यालयको कुरा है साथीहरू।
प्रदेश विश्वविद्यालय र उच्च शिक्षा सर्टकटमा के भनेर सम्झने पुसब्यू भनेर सम्झने पुसब्यू भनेर सम्झने पुसब्यू है के भनेर सम्झिनु पर्ने छ पुसब्यू भनेर सम्झनु पर्ने रहेछ पुसब्यू भनेर सम्झने पुसब्यू भनेको के रहेछ पुस्तकालय संग्रहालय विश्वविद्यालय र उच्च शिक्षाको अधिकार रहेकोलाई रहेछ प्रदेशलाई रहेछ अब संघ र प्रदेशको साझा अधिकार वैमावी भनेर भन्छौँ हामीले है वैज्ञानिक अनुसन्धान मानव संसाधन र विज्ञान प्रविधि मावी वै भने पनि हुन्छ मानव संसाधन विज्ञान प्रविधि र मावी वै वैज्ञानिक अनुसन्धान अधिकार चाहिँ कसलाई रहेको छ संघ र प्रदेशको साझा अधिकारको रूपमा रहेको छ संघ र प्रदेशको साझा अधिकारको रूपमा सारिसक्नुभयो साथीहरू ल लेख्नुस् त हो केन्द्रीय जति सबै आयो भने त्यो कसको अधिकार हुन्छ संघीय सरकारको हुन्छ प्रदेशको अधिकार भनेमा के हुन्छ पुसब्यू हुन्छ पुसब्यू साथीहरू है पुसब्यू हुने रहेछ यो कुरा जानकारीमा राख्नु पर्यो ओके केन्द्रीय विप्र विमानी भनेर याद गर्ने है केन्द्रीय विप्र विमानी भनेर याद गर्ने ल अब साथीहरू के याद गर्नु पर्दछ त अब साथीहरूलाई संघ र प्रदेशको भइहाल्यो स्थानीय तहको भर्खरै भएको छ साथीहरू स्थानीय तहको के रहेको छ त स्थानीय तहको चाहिँ आमा आमा भनेर सम्झिने स्थान आमालाई स्थानमा राख्नुपर्छ भनेर सम्झे पनि हुन्छ आधारभूत र माध्यमिक शिक्षा आधारभूत र माध्यमिक शिक्षा आधारभूत र माध्यमिक शिक्षाको अधिकार चाहिँ कसलाई रहेको छ कसलाई रहेको छ स्थानीय तहलाई रहेको छ आधारभूत र माध्यमिक शिक्षा कहिलेकाहीँ के भनेर सोध्छ आधारभूत र माध्यमिक शिक्षाको अधिकार तलका मध्ये कसलाई रहेको छ भनेर सोध्छ अर्को संघ प्रदेश र स्थानीय तहको साझा अधिकार संघ प्रदेश र स्थानीय तह संघ प्रदेश र स्थानीय तहको साझा अधिकार पखेसी अघि भर्खरै याद गर्नुभएको छ शिक्षा खेलकुद र पत्रपत्रिका हो शिक्षा एउटाले अर्कोलाई भन्दाखेरि पखलास हाम्रो काम गर्लास भनेर सम्झिने शिक्षा खेलकुद र पत्रपत्रिका शिक्षा खेलकुद र पत्रपत्रिकाको अधिकार कसलाई रहेको छ संघ प्रदेश र स्थानीय तह साझा अधिकार छ यसलाई सम्झाउँदाखेरि पखेसी भनेर सम्झे हुन्छ पखेसी भनेर याद गरे हुन्छ साथीहरु पखेसी भनेर याद गरे हुन्छ ल ठीक छ यो सम्मको अधिकार चाहिँ संविधानकै कुरा पढ्या हो संविधानकै अनुसूचीमा भएको व्यवस्था शिक्षा सम्बन्धी पढ्नु पर्ने हुन्छ छात्रवृत्ति सहित उच्च शिक्षामा चाहिँ के रे निशुल्क उच्च शिक्षाको हक कसलाई छ दलितलाई हक छ भनेर हिजो लाइसेन्समा तपाईलाई सोधेकै थियो ओके लाइसेन्समा सोधिएको प्रश्न हो है लाइभमा हेरिनु भएको साथीहरुले सम्पूर्णलाई स्वागत छ है लाइभमा हुनुभएका सम्पूर्ण साथीहरुलाई हार्दिक स्वागत छ ल आमा स्थानीय तहमा हुन्छन् ओके गुड साथीहरु आमा कहाँ हुन्छन् स्थानीय तहमा हुन्छन् भनेर याद गर्ने ओके अब स्थानीय सरकार सञ्चालन ऐन अब बल्ल आयौं हामी स्थानीय सरकार सञ्चालन ऐन स्थानीय सरकार सञ्चालन ऐन यसको पनि शिक्षा सम्बन्धी व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर सबभन्दा पहिला जान्नु पर्यो यो स्थानीय सरकार सञ्चालन ऐन कहिले हो भन्दा 2074 सालमा आएको हो अब कहिले आयो हैन कहिले भनेर तपाईलाई के सोच्छ कहिले आयो भनेर सोध्छ 2074 साल 6 को महिना 29 गते अब यो डेट सोध्न छोडिसक्यो किन भन्दा यो डेट त्यति 74 75 सालको बेला मात्रै सोध्यो हैन 74 सालको तपाई चाहिँ उसमा बिनीमा सोध्दाखेरि यो क्वेशन सोध्यो अब सोध्दैन पुरानो भइसक्यो अब यस सम्बन्धी भएका व्यवस्थाहरु चाहिँ सोध्छ त्यति बेला समसामयिक थियो र पो सोध्यो त अब चाहिँ के सोध्छ यससँग सम्बन्धित व्यवस्थाहरु के रहेका छन् भनेर सोध्छ अब शिक्षा सम्बन्धी त्यो आमालाई कहाँ गएर भेट्न पाइन्छ स्थानीय सरकार सञ्चालन ऐनमा संविधानले त व्यवस्था गर्दियो तर त्यो आमालाई भेट्न जाने भनेको अब कहाँ हो त स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ भने साथीहरु आमालाई भेट्न पर्यो भने दफा 11 मा जानुपर्छ आधारभूत र माध्यमिक शिक्षा
गाउँपालिका तथा नगरपालिकाको अधिकार भनेर परिच्छेद 3 मा व्यवस्था गरिएको छ। परिच्छेद 3 मा 15 वटा परिच्छेद मध्ये परिच्छेद 3 मा स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 मा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार भन्ने कुरा छ। त्यसको दफा 11 मा गाउँपालिका तथा नगरपालिकाको अधिकारहरू भन्ने छ। त्यसको 2 नम्बरको जमा गर्नुभयो भने बल्ल फेरि जमा चाहिँ किन राखेर रहेछ त? जमा नै राख्नुपर्ने, कमा किन नराखे होला? शिक्षालाई कमा किन नराखेको भने साथीहरू, नेपालको संविधानको अनुसूची 8 मा क ख ग घ ङ च छ ज जमा पुगेपछि बल्ल आधारभूत र माध्यमिक शिक्षा छ। त्यही भएर जमा राखेको, नत्र त कमै राखिदिन्थ्यो होला। संविधानले जे भनेको छ त्यसैमा राख्नु पर्यो क्या। कमा जे भनेको छ त्यही कमा। दफा 11 को 2 को कमा चाहिँ उता अनुसूची 8 मा क नम्बरमा जे पर्छ त्यही राखेको छ। यो चाहिँ शिक्षा आधारभूत र माध्यमिक शिक्षा भन्ने जमै पर्छ, त्यही भएर जमा राखेको भनेर सम्झिने। आधारभूत र माध्यमिक शिक्षा कहाँ भेट्टाइन्छ त? आधारभूत र माध्यमिक शिक्षा कहाँ गएर भेट्टाइन्छ त भनेर तपाईले हेर्नु पर्यो भने आधारभूत र माध्यमिक शिक्षा भेट्टाउने ठाउँ कहाँ हो भने आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार चाहिँ 23 वटा हो। शिक्षा सम्बन्धी अधिकार 23 वटा होइन साथीहरू। धेरै साथीहरू अघिल्लो साल चाहिँ प्राथमिक तहमा भुलिनु भएको छ। शिक्षा सम्बन्धी अधिकार होइन, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार त्यो चाहिँ गाउँपालिका वा नगरपालिकाको अधिकार क्षेत्र हो। फेरि ओडाको फरक हुन्छ, ओडा पनि गाउँपालिका नगरपालिका भित्र पर्ने होइन र भन्नु होला। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी त 23 वटा हो, ओडाको फेरि फरक हुन्छ साथीहरू। आधारभूत र माध्यमिक शिक्षाको कतिवटा अधिकार छ, यो कहाँ गएर भेट्न सकिन्छ त भन्दा दफा 11 को 2 को जमा। अब स्थानीय सरकार सञ्चालन ऐनको शिक्षा सम्बन्धी अधिकार कहाँ छ भन्दा कहाँ भन्ने? आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार भन्ने, शिक्षा सम्बन्धी अधिकार मात्रै भनेर हुँदैन। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार दफा 11 को 2 को जमा भेट्टाइन्छ। 2 को जमा भेट्टाइन्छ। यहाँ कतिवटा अधिकार छ भन्दा 23 वटा अधिकारहरू रहेका छन्। 23 वटा बुँदामा एकचोटि सोधेको छ प्राविधिक सहायकलाई प्रश्न, कतिवटा बुँदामा है त्यो कतिवटा बुँदामा अधिकार रहेको छ भन्दा 23 बुँदामा अधिकार रहेको छ। अब 23 वटाहरू छर्लङ्गै पार्नुपर्छ साथीहरूले। 23 वटा अधिकार पानी पानी बनाउनु पर्छ। तपाईलाई भोलि भविष्यसम्म चाहिने कुरा हो यो। स्थानीय सरकार सञ्चालन ऐन जबसम्म रहन्छ तबसम्म चाहिन्छ हैन, संघीयता रहेसम्म भएसम्म चाहियो साथीहरू है त। ल अब स्थानीय सरकार सञ्चालन ऐनको 23 वटा अधिकार, अब त 22 वटा भन्नुहुन्थ्यो, फेरि अहिले 23 वटा कहाँबाट आयो सर यो 22 र 23? नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहका अधिकार 22 वटा, 22 मध्येको एउटा अधिकार आधारभूत र माध्यमिक शिक्षा हो। आधारभूत र माध्यमिक शिक्षाको एक्सप्लेन स्थानीय सरकार सञ्चालन ऐनले गर्यो। स्थानीय सरकार सञ्चालन ऐनले गर्दाखेरि चाहिँ आधारभूत र माध्यमिक शिक्षाका चाहिँ आमाका बच्चा बच्ची चाहिँ 23 वटा हो साथीहरू। यो कुरा याद गर्नुपर्छ साथीले। आमाका बच्चा बच्ची चाहिँ 23 वटा हो, तर स्थानीय सरकारका अधिकार चाहिँ कतिवटा हो? 22 वटा हो। यो कुरा साथीहरूले ख्याल गर्नुपर्ने हुन्छ। 23 वटा अधिकार के हो त सर? 23 वटा बुँदामा अधिकार रहेछ आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी हैन। अब 23 वटा बुँदामा अधिकार के हो यहाँ हेर्नुस्। प्रासा प्रामा गागा बिबी साबी साबिनी ट्युसन पढ्न स्थानीय तह जाने। ट्युसन पढ्न अघिल्लो साल यो ट्युसनको क्वेसन सोधेको थियो माध्यमिक तहमा। ट्युसनको क्वेसन ट्याक्कै सोधेको थियो साथी। ट्युसन पढ्न कहाँ जाने? स्थानीय तह जाने। स्थानीय तह स्थानीय तह चाहिँ यहाँ दुईटा आउँछ साथीहरू, स्थानीय तह जाने र मासा सिंह भन्ने साथीहरूले बुझ्नु पर्यो। ल यति अधिकार हो स्थानीय सरकारका। कतिवटा अधिकार? 22 वटा अधिकार। 22 मध्ये शिक्षा सम्बन्धी कतिवटा पर्ने रहेछ? आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी 23 वटा पर्ने रहेछ है। स्थानीय तह चाहिँ तपाईले स्क्वायर गर्दै हुन्छ, स्थानीयलाई चाहिँ स्क्वायर गर्दै हुन्छ। प्रासा प्रामा गागा बिबी साबी साबिनी ट्युसन पढ्न स्थानीय तह जाने मासा सिंह भनेर याद गर्दै पनि भयो, सर र याद गर्दा पनि तपाईले भइहाल्छ। तर त्यसो गर्दाखेरि तपाईले विद्यालय निरीक्षकमा रिटर्नमा लास्ट इयर विद्यालय निरीक्षक 2079 मा सोधेको क्वेसन यही हो। स्थानीय सरकारका स्थानीय तहका शिक्षा सम्बन्धी अधिकारहरू छोटकरीमा लेख्नुहोस् भनेर 10 नम्बरमा सोधियो। सोधि त गो जल्ला आयो, उसले 10 नम्बर ठ्याक्क लेख्यो, पास पनि हुनुभयो हो कि भन्नुहोस् त। ल
23वटा अधिकारहरूबाट नै सोध्छ है, यहीबाट है। यो भित्र के पर्यो, यो भित्र चाहिँ के पर्छ, यही 1 नम्बरकै क्वेसनबाट पनि घुमाइसक्छ तपाईले। शिक्षा सम्बन्धी कानुन नीति चाहिँ योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन कुन गर्न मिल्छ कुन गर्न मिल्दैन त्यही क्वेसन सोधिरहेको हुन्छ। सिलेबस हेर्न पाए हुन्थ्यो भन्ने साथीहरूले हिजोकै क्लासमा साथीहरूलाई सिलेबस भइसकेकै छ। अब यो 23वटा अधिकारमा तपाईँलाई कसरी क्वेसन सोध्छ, यसरी सोध्छ है। क्वेसन कसरी, क्वेसनको प्याटर्न 1-2टा बताउँछु साथीहरूलाई, अनि त्यस पछाडि अगाडि बढ्छु है त। ल के भनेर क्वेसन सोध्छ, यसरी क्वेसन सोध्छ। सोधेकै क्वेसन हो, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, कहिलेकाहीँ यो अनुसार पनि भनिदिँदैन, सिधै नै सोधिरहेको हुन्छ। अनुसार गाउँपालिका तथा नगरपालिकाको, स्थानीय तहको, स्थानीय सरकारको पनि भनिदिन सक्छ, गाउँपालिका तथा नगरपालिकाको, नगरपालिका भनेको गाउँ नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका सबै बुझिन्छ। गाउँपालिका तथा नगरपालिकाको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी, कहिलेकाहीँ शिक्षा सम्बन्धी मात्रै भने पनि पाइन्छ है साथीहरू। आधारभूत र माध्यमिक शिक्षा नभनेर शिक्षा सम्बन्धी मात्रै भने पनि पाइन्छ। गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन, शिक्षा सम्बन्धी अधिकार कुन होइन, कुन होइन, होइनमा गएर झुक्याइदिन्छ हामीलाई। हो त याद हुन्छ, होइन भनेपछि कहाँ हो भन्ने होला साथीहरू। ल क अप्सन, शिक्षक कर्मचारीको, शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, दरबन्दी मिलान हो। अर्को अप्सन छ साथीहरू, विद्यालयको नामाकरण, विद्यालयको नामाकरण, ट्युसन कोचिङ, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति, विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति, नियमन, शिक्षकको नियुक्ति तथा पदस्थापना। ल लेख्नुस्, कुन चाहिँ गाउँपालिका तथा नगरपालिकाको अधिकार होइन, कुन चाहिँ गाउँपालिका तथा नगरपालिकाको अधिकार होइन। ल लेख्नुस् साथीहरू, गाउँपालिका तथा नगरपालिकाको अधिकार तलका मध्ये कुन चाहिँ होइन। ल लेख्नुस्, स्थानीय सरकार सञ्चालन ऐन, यस्तो प्याटर्नमा प्रश्न सोधिरहेको हुन्छ। यस्तो प्याटर्नमा प्रश्न सोध्छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कुन होइन भन्ने छ। शिक्षक दरबन्दी मिलान गर्छ कि गर्दैन साथीहरू, ल लेख्नुस् त। शिक्षक कर्मचारीको दरबन्दी मिलान गर्छ कि गर्दैन, दरबन्दी मिलान गर्छ कि गर्दैन, विद्यालयको नामाकरण गर्छ कि गर्दैन, बिना गर्छ, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिन्छ कि दिँदैन, र शिक्षकको नियुक्ति त गरिरहेको छ, कहाँ गर्छ भनेर साथीहरूले सोध्नुहुन्छ। व्यवहारिकतामा शिक्षा विकास तथा समन्वय इकाइले स्थानीय तहलाई शिक्षकको नियुक्ति अहिले पनि अनुमति कहाँबाट लिएको छ, अहिलेसम्म नियुक्तिको अधिकार स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय सरकारलाई छैन, नियुक्तिको अधिकार स्थानीय सरकारलाई छैन। त्यहाँ जे लेखेको हुन्छ त्यही मात्रै हुन्छ साथीहरू। यो पदस्थापना भन्ने शब्द त्यहाँ भेटिँदैन साथीहरू। त्यसैले यो अधिकार चाहिँ होइन, यो चाहिँ हो। शिक्षक कर्मचारीको सामुदायिक विद्यालयको शिक्षक कर्मचारीको दरबन्दी मिलान गर्छ, विद्यालयको नामाकरण पनि गर्न पाउने अधिकार हो, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति सबै गर्छ, तर के गर्दो रहन्छ, शिक्षकको नियुक्ति र पदस्थापना सम्बन्धी काम गर्दैन है त। यो चाहिँ होइन, ख होइन भन्न छ, ख होइन,
ख चाहिँ हो, विद्यालयको नामाकरण गर्ने अधिकार अहिले स्थानीय सरकारलाई नै छ। यसरी प्रश्न सोधिरहेको हुन्छ। ल अब साथीहरूले त्यो 23वटा अधिकार सर बताइदिन्छु म। ल अनि लोकल लेभलमै होइन र सर पदस्थापनाको जिम्मेवारी भन्नुभएको छ। यही सजिलो क्वेसन मात्रै हामी भुलिन्छौँ। अहिले आज पढ्दा सजिलो लाग्छ, भोलि जाँचमा गएपछि तेरिमेरी भइन्छ है त। ल यही क्वेसन बिगार्ने साथीहरू पनि हुनुहुन्छ है त। पदस्थापनाको जिम्मेवारी तर स्थानीय सरकारमा जे लेखेको छ ऐन कानुन नियम निर्देशिका मापदण्डमा त जे लेखेको हुन्छ त्यो पनि त्यही चाहिँ अप्सन चाहिन्छ हामीलाई। अब त्यहाँ त लेखा छैन नि त। पदस्थापना भन्ने अधिकार, नियुक्ति सम्बन्धी अधिकार स्थानीय तहलाई भनेर नेपालको स्थानीय सरकार सञ्चालन ऐनको 23वटा बुँदामा लेखा छ त छैन। जहाँ 23वटा बुँदामा लेखेको कुरा मात्रै हुन्छ। अब अर्को क्वेसन एउटा दिन्छु साथीहरूलाई, एउटा प्रश्न दिएँ। अब स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी भनेर दिन तलका मध्ये डट नीति कानुन मापदण्ड नियमन, तलका मध्ये डट नीति कानुन मापदण्ड नियमन डट सम्बन्धी भनौँ हैन, नियमन गर्ने अधिकार गाउँपालिका नगरपालिकालाई छैन। गाउँपालिका वा नगरपालिकालाई रहेको छैन भनेर भन्नुस् है त। ल कमा छ अभिभावक शिक्षा खुला तथा वैकल्पिक निरन्तर सिकाइ, वैकल्पिक निरन्तर सिकाइ माध्यमिक शिक्षा है। ल विशेष शिक्षा लेख्नुस् त। कुन शिक्षा सम्बन्धी नीति कानुन ल लेख्नु त। नीति कानुन मापदण्ड नियमन गर्ने अधिकार गाउँपालिका तथा नगरपालिकालाई रहेको छैन। यो पहिलो नम्बरको बुदाबाट सोधिएको प्रश्न हो। प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्न स्थानीय तह जानी र मासा सिय भन्ने चाहिँ बाट सोधिएको प्रश्न हो यो। तलका मध्ये डट सम्बन्धी नीति कानुन मापदण्ड हैन डट नियमन गर्ने अधिकार स्थानीय सरकारलाई छैन भन्ने साथीहरूले ल लेख्नु होला। साथीहरूले लेख्नुभयो साथीहरू। ल धेरै साथीहरूले मिलाउनु पनि भएको छ, धेरैको गलत पनि छ। यो चाहिँ के छ त भन्दा तलका मध्ये कुन सम्बन्धी नीति, म साथीहरूलाई प्रश्न पारिदिइहाल्छु अहिले। यो चाहिँ पर्दैन, हेर्नुहोस् है त। कुन चाहिँ पर्दैन भन्दा अभिभावक शिक्षा भन्नेको त्यसको नीति कानुन मापदण्ड नियमन सबै गर्न पाइन्छ, योजना बनाउन पाइन्छ, खुला तथा वैकल्पिक निरन्तर सिकाइको पनि पाइन्छ। माध्यमिक शिक्षाको चाहिँ नीति कानुन मापदण्ड बनाउने अधिकार छैन। विशेष शिक्षा सम्बन्धी यो पनि हो। यो चाहिँ माध्यमिक शिक्षा सम्बन्धी चाहिँ के मात्रै अधिकार छ त भन्दा मासनी है साथीहरू। मासनी समन्वय र नियमन माध्यमिक शिक्षा सम्बन्धी शैक्षिक कार्यक्रमको के गर्ने त भन्दा समन्वय र नियमन गर्ने। दुईटा काम, एउटा समन्वय गर्ने अर्को चाहिँ नियमन गर्ने। यति काम गर्न पाउँछ, अरु गर्न पाएन भनेर यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को 2 को ज को 1 नम्बरमा लेखिएको कुरा हो यो है त। 1 नम्बरको के रहेछ एन्सर चाहिँ माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने अधिकार छ भनेर साथीले सम्झनु पर्यो। ल अब के अधिकार रहेछ 1 नम्बर अधिकार नम्बर 1 अब यहाँ धेरैवटा शिक्षाहरू छ। के छ प्रारम्भिक बाल विकास र शिक्षा 1 नम्बरमा साथीले बुझ्नुपर्ने।
आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, अनुगमन, मूल्याङ्कन, नियमन यदि अधिकार स्थानीय सरकारलाई छ भनेर साथीहरूले लेख्नु होला। के अधिकारलाई लेख्नुहोस्। ट्याक्क तपाईँले यो धरे प्रा भन्ने सम्झनु भएको थियो नि अघि। अहिलेको प्राको मतलब के हुन्छ? प्रारम्भिक बाल विकास तथा शिक्षा। हेर्नुहोस् है, लेख्नुहोस्। देख्दाखेरि सजिलो लाग्छ, हामीलाई देख्दाखेरि सजिलो लाग्छ अनि गाह्रो हुन्छ यही। प्रारम्भिक बाल विकास तथा शिक्षा, हैन? प्रारम्भिक बाल विकास तथा शिक्षा। त्यसपछि प्रारम्भिक बाल विकास तथा शिक्षा पछि के हुन्छ? अभिभावक शिक्षा। यो सबैको अभिभावक शिक्षा, आधारभूत शिक्षा, आधारभूत अहिले मैले अ र आ मिलाउनलाई सँगै राखेको मात्रै हो। आधारभूत शिक्षा अनि अभिभावक शिक्षा हुन्छ है। अ र आ सँगै मिलाउनलाई तपाईलाई राखिदिएको प्र अ आ भनेर सम्झनाका लागि, हैन? अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, निरन्तर सिकाइ, सामुदायिक सिकाइ। ल यो सम्बन्धी के गर्ने त साथीहरु? यो सम्बन्धी के गर्ने त है? यो सम्बन्धी के गर्ने? प्रारम्भिक बाल विकास तथा शिक्षा, अभिभावक शिक्षा, आधारभूत शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, हैन? विशेष शिक्षा, सामुदायिक सिकाइ, यो सबै सम्बन्धी के गर्ने त भन्दा यति शिक्षा सम्झनु पर्यो। यति सम्बन्धी चाहिँ के गर्ने रहेछ? नीति। अब ठ्याक्क तल लेख्नु होला साथीले। यो सम्बन्धी चाहिँ के गर्ने? नीति बनाउने। नीति, कानुन, हैन? निकामानी भनेर सम्झनु होला। मापदण्ड, मापदण्ड। अब योजना तर्जुमा, योजना तर्जुमा। त्यसपछि त्यसको के गर्ने? कार्यान्वयन गर्ने। त्यसपछि अनुगमन गर्ने, मूल्याङ्कन गर्ने अनि नियमन गर्ने। मूल्याङ्कन अनि नियमन। ल सर्टकटमा सम्झाउँदाखेरि निकामानी भनेको चाहिँ के हो त भन्दा नि भने नीति, कानुन, मापदण्ड डट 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 नियमनसम्म भन्न खोजेको। निकामानी भनेको चाहिँ के भन्न खोजेको त साथीहरु? के भन्न खोजेको रहेछ? निकामानी भन्नेको चाहिँ के भन्न खोजेको रहेछ? नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, नियमन भन्न खोजेको रहेछ। कहाँदेखि सम्झनु पर्यो? बाल विकासदेखि। सबभन्दा पहिला बाल विकास, त्यसपछि आधारभूत शिक्षा, आधारभूत तहका बालबालिकाहरू, तिनीहरूका अभिभावकहरू, अभिभावकले पढेका हुँदैनन् अनौपचारिक शिक्षामा जान्छन्, अनौपचारिकले नि पुगेन खुल्लामा जान्छन्, निरन्तर पढ्छन् र सिकाइ सिक्छन्, कोही कोही चाहिँ विशेष खालका पनि रहेछन् भनेर विशेष शिक्षा पनि भनेर सम्झने। यसरी चाहिँ अलिकति लिङ्क अप गरेर पढ्न सक्यो भने हामीलाई याद हुन्छ। कहाँदेखि सम्झने? सबभन्दा सानो बालक सम्झिनुस्। बाल विकासमा पढ्ने सानो एउटा बालक सम्झिने, त्यो बालकको आमा बुबा सम्झिने। अभिभावक हो, आमा बुबा भनेको को हो? अभिभावक हो। अभिभावकहरूले पढेका रहेछन् हो। यो बालक आधारभूत तहसम्म पढ्यो भनेर सम्झिनुस्। आधारभूत तह, यो बाल विकासदेखि आधारभूत तहसम्म पढ्ने बालबालिका भनेर सम्झिनुस्। तिनीहरूका अभिभावकहरूले पढेका रहेनछन्, त्यही भएर अनौपचारिक शिक्षामा गएछन् अनि खुला भएर निरन्तर पढेछन्। खुला भएर निरन्तर पढेछन् र पछिसम्म पढ्नाले उनीहरूले विशेष खालको शिक्षा प्राप्त गरेछन् र सामुदायिक भएर बसेछन् भनेर यसरी याद गर्दा पनि हुन्छ। अलिकति कथा जस्तो बनाएर। अनि यो सबै नत्र भने तपाईले यहीँबाट एउटा शब्द भुलिनुहुन्छ अनि माध्यमिक शिक्षा थियो कि थिएन, हैन? थियो कि थिएन भन्ने हुन सक्छ साथीहरु। ओके, यो पहिलो नम्बरको अधिकार यही हो। के भनेर सम्झिनु पर्यो? निकामानी भनेर सम्झिनु पर्यो। बाल विकासदेखि कहाँ हुने रहेछ? सामुदायिक सिकाइसम्म हुने रहेछ। अब 2 नम्बरको अधिकार थियो त्यो प्रासा। के रहेको रहेछ साथीहरु? सा। यहाँ 4 प्रकारको विद्यालयको कुरा गरेको छ। 4 प्रकारको विद्यालय: सामुदायिक, संस्थागत, गुठी, सहकारी।
सामुदायिक संस्थागत गुठी सहकारी 4 प्रकारको विद्यालय छ। हेर्नुहोस् है, साको मतलब हुन्छ सामुदायिक शिक्षा ऐन नियमावलीमा फरक भए पनि सामुदायिक संस्थागत गुठी र सहकारी। संस्थागत यो क्वेसन माध्यमिक तहमा नमुना उत्तरका रूपमा राखिएको छ, नमुना प्रश्नका रूपमा राखिएको छ। सामुदायिक संस्थागत गुठी र सहकारी। यहाँ कुन प्रकारको विद्यालय स्थापनाको अनुमति स्थानीय सरकार सञ्चालन ऐनमा छैन? सामुदायिक संस्थागत गुठी र सहकारी, हैन? यो विद्यालयको चाहिँ के गर्न पाउने हो त भन्दा स्थापना गर्न पाउने हो, अनुमति दिन पाउने हो, सञ्चालन गर्न पाउने, व्यवस्थापन गर्न पाउने, नियमन गर्न पाउने। यस्ता विद्यालयको चाहिँ के गर्न पाउने? अनुमति, स्थापना, हैन, स्थापना, सञ्चालन, व्यवस्थापन गर्ने पाउने भनेर सम्झिनु होला। सामुदायिक संस्थागत गुठी सहकारी। यसलाई सम्झाउँदाखेरि सर्टकटमा के भनेर सम्झिने? सामसगुस भनेर सम्झिने साथीहरु। सामसगुस। विद्यालय कति प्रकारका स्थानीय सरकार सञ्चालन ऐनमा? सामसगुस। तपाईँ सोध्छ तपाईलाई स्थानीय सरकार सञ्चालन ऐनमा कस्तो विद्यालयको स्थापना अनुमति गर्ने दिने अधिकार, स्थापना अनुमति सञ्चालन व्यवस्थापन गर्ने अधिकार छ, हैन? व्यवस्थापन गर्ने अधिकार छ भनेर सोधिरहेको हुन्छ। हो, हामीले ख्याल गर्दैनौँ यो कुरा। सामसगुस ऐनमा भएका कुरा, नियमावलीमा भएका कुरा, संविधानमा भएका कुरा ठ्याक्कै त्यही शब्द चाहिन्छ साथीहरु, अरु फरक शब्द भएर हुन्न। ओके, कस्तो प्रकारको विद्यालय रहेछ? सामसगुस। कति प्रकारका? 4 प्रकारका। के गर्ने रहेछ? स्थापना गर्ने रहेछ। के गर्ने रहेछ? अनुमति दिने रहेछ। के गर्ने रहेछ? सञ्चालन गर्ने रहेछ। के गर्ने रहेछ? व्यवस्थापन गर्ने रहेछ। के गर्ने रहेछ? नियमअनुसार चलाउने रहेछ। सामसगुस विद्यालयको अनुमति, स्थापना, व्यवस्थापन, सञ्चालन गर्ने अधिकार छ। अब हामी जान्छौँ तेस्रो नम्बरमा, है? तेस्रो के छ? प्रा, फेरि प्रामा गयो हामी। तेस्रो नम्बर केही छ यहाँ साथीहरु? तेस्रो नम्बर प्राको मतलब हुन्छ प्राविधिक। प्राविधिक हुन्छ प्राको मतलब। प्राविधिक तथा व्यावसायिक के हुन्छ? तालिम। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम। त्यो तालिमको चाहिँ के गर्ने त? फेरि योजना बनाउने, सञ्चालन गर्न चाहिँ अनुमति दिने सम्बन्धी काम फेरि कसले गर्छ? स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय गाउँपालिका तथा नगरपालिकाले गर्छ। ल, च्याटमा के लेख्नु भएको साथीहरु? ल, क्रमैसँग भन्नुपर्छ कि सर भन्नुभएको छ? सकेसम्म क्रमैसँग जान्दाखेरि राम्रो। ल, यो प्रा भनेको के रहेछ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम। व्यावसायिक तालिम, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको रहेछ। यो सम्बन्धी चाहिँ के गर्ने? योजना तर्जुमा गर्ने, योजना बनाउने। कसैले चाहिँ कार्यक्रमको अनुमति मागे भने तिनीहरूलाई कार्यक्रम गर्न दिने पनि। कतिकोले मागे हुन्छ नि साथीहरु, हामी यस्तो ट्रेनिङ गर्छौं अनि त्यो ट्रेनिङ चाहिँ को अनुमति पाऊँ भनेर हामीलाई मागिरहेको हुन्छ। भनेपछि गाउँपालिका नगरपालिकालाई मागिरहेको हुन्छ। यसको के गर्ने? योजना तर्जुमा गर्ने। योजना बनाइसकेपछि योजना तर्जुमा भनेको के हो? तर्जुमा भनेको के साथीहरु? योजना बनाउने भने हो। त्यो योजना बनाइसकेपछि त्यो योजना के गर्नुपर्छ? सञ्चालन गर्नुपर्दछ। सञ्चालन गर्ने। कसैले अनुमति माग्छन्, हामी यस्तो कार्यक्रम सञ्चालन गर्छौं भनेर अनुमति माग्छन्, तिनीहरूलाई अनुमति पनि दिने। यो कार्यक्रम सञ्चालन गर्छौं भनेर अनुमति माग्छन्, त्यति बेला पनि दिने। अनि अब त्यो कार्यक्रम सञ्चालन गरेका छन् कि छैनन् भनेर अनुगमन पनि गर्न जानुपर्छ। अनि नियमअनुसार चलेका छन् छैनन्, अनुगमन, मूल्याङ्कन, नियमन। ठ्याक्क अनुगमनसँग मूल्याङ्कन जोडिन्छ, मूल्याङ्कनसँग नियमन जोडिएको हुन्छ। नियमअनुसार चलाउने भन्ने कुरा बुझ्नुपर्छ। ल, अब यसैमा तपाईलाई के भनेर जोडिन्छ? यहाँ प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा नै भनेर जोडिन्छ। तर त्यो के हो? तालिमको हो भनेर सम्झिनुपर्छ। त्यो कसको हो? तालिमको हो भनेर सम्झिनुपर्छ साथी। ल, तेस्रो नम्बरको कुरा पनि सकिहाल्यो। अब हामी चौथो नम्बरमा जान्छौँ, है? चौथो नम्बरमा प्राविधिक शिक्षा तथा व्यवसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, हैन, अनुगमन, अनुमति, मूल्याङ्कन, नियमन गर्ने कार्य रहेछ। अब चौथो नम्बरको प्रश्नमा गयौं। प्रासा प्रामा
मा भनेको चाहिँ के हो? मातृभाषा। मातृभाषामा अध्यापन गर्ने संस्थालाई के गर्ने रहेछ? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति दिने रहेछ। आफैले स्थापना गर्न पाए कि पाएन, अनुगमन गर्ने रहेछ भन्ने कुरा सम्झनु पर्यो। मातृभाषा, मा भनेको चाहिँ के हो? मातृभाषा। मातृभाषामा शिक्षा दिने विद्यालयको, मातृभाषामा शिक्षा दिने विद्यालयको प्रासा प्रामा है। प्रासा प्रा भनेको के? प्रारम्भिक बाल विकासदेखि सुरु थियो। सा भनेको के? सामुदायिक संस्थागत गुठी सहकारीको थियो। अर्को प्रा भने के? प्राविधिक व्यावसायिक शिक्षा थियो, प्राविधिक तथा व्यावसायिक तालिम थियो। मा भने के? मातृभाषामा शिक्षा दिने विद्यालयको। यस्ता विद्यालयलाई के दिने रहेछ साथीहरू? मातृभाषामा शिक्षा दिने विद्यालयलाई चाहिँ के दिने रहेछ त? ल भन्नुहोस्। अनुमति दिने रहेछ। अनुमति दिने रहेछ। अब नियमअनुसार चलेका छन् कि छैनन् भनेर अनुगमन गर्ने रहेछ भनेर सम्झिने। अब नियमन त आइ नै हाल्छ। अनुगमन, नियमअनुसार चलाउने भन्ने अनुमति, अनुगमन, नियमन। तपाईँलाई के भनेर सोध्छ? कस्ता विद्यालयको अनुमति स्थानीय तहले दिन्छ अथवा दिँदैन? विदेशी भाषाको भनेर दिएला तपाईँलाई अप्सन। विदेशी भाषामा चाहिँ शिक्षा प्रदान गर्नका लागि अनुमति दिन्छ स्थानीय सरकारले? दिँदैन। मातृभाषामा भन्यो भने दिन्छ। यस्ता अप्सनहरू सोधिरहेको हुन्छ। ल साथीहरू, कहाँसम्म जानुभएको छ? हामी कहाँसम्म गएको छौँ? स्थानीय सरकार। अब कहाँ पढिरहेछौँ भन्ने साथीहरूलाई, भर्खर जोडिनु भएको साथीहरूलाई थाहा नहुन सक्छ। स्थानीय सरकार सञ्चालनै पढिरहेछौँ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्था पढिरहेको विषयवस्तु चाहिँ यो हो। शिक्षा सम्बन्धी व्यवस्था पढिरहेको विषयवस्तु चाहिँ यो हो। त्यसको दफा 11 को 2 को जमा, दफा 11 2 को जमा शिक्षा सम्बन्धी अधिकारभित्र आधारभूत र माध्यमिक शिक्षाभित्र साथीहरू, आधारभूत र माध्यमिक शिक्षा छ। दफा 11 को 2 को जमा आधारभूत र माध्यमिक शिक्षा छ। त्यसमा 23वटा अधिकार छन्। आमाका कतिवटा बच्चा बच्ची? 23वटा है। 23वटा मध्ये हामीले 1 नम्बरको लेखिसक्यौँ। 1 नम्बरको के छ त? प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ हैन, सामुदायिक सिकाइ, विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, नियमन सम्मको विषयवस्तु हामीले पढ्यौँ। दोस्रो नम्बरमा के छ? प्रासा भनेको थियो। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापनको कुरा हामीले पढ्यौँ। प्रासा। अर्को प्रा भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी कुरा छ। अर्को मा भनेको के छ त? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन, नियमन गर्ने कुरा हामीले पढिसकेको। अब हामी जान्छौँ प्रासा प्रामा गागा बिबीमा रहेका छौँ। प्रासा प्रामा कति नम्बर? प्रासा प्रामा भइसकेको छ भने 5औं नम्बरमा छौँ। 5औं नम्बरमा। अब 5औं नम्बरमा के छ त? गावस। सर याद गर्दा पनि भयो। गाउँ शिक्षा तथा नगर शिक्षा समितिको सञ्चालन गठन तथा व्यवस्थापन छ भने गाभिएका वा बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन। अर्को गाको अर्थ हुन्छ के हुन्छ? गाभिएका वा बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन। हेर्नुहोस् है त, गाभिएका वा बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन। गावस भनेर याद गरे हुन्छ। विद्यालयको सम्पत्ति व्यवस्थापन। के व्यवस्थापन साथीहरू? सम्पत्ति व्यवस्थापन। 2 प्रकारको विद्यालय रहेछ। के भनेर याद भने 2 प्रकारको विद्यालय। एउटा गाको अर्थ हुन्छ गाभिएका, अर्को विद्यालय हुन्छ बन्द भएका। एउटा गाभिएका, अर्को बन्द भएका। यो दुईवटै विद्यालयको के गर्ने? सम्पत्ति व्यवस्थापन गर्ने। सम्पत्ति व्यवस्थापन। गावस सम्झे हुन्छ सम्पत्ति व्यवस्थापन। कसको सम्पत्ति व्यवस्थापन गर्नेछ? एउटा गाभिएका विद्यालयको, अर्को बन्द भएका विद्यालयको। यहाँसम्म 5औं नम्बरमा रहेका छौँ। अब 6औं नम्बरमा छौँ। 6औं नम्बर। अर्को गाको अर्थ हुन्छ गाउँ शिक्षा तथा नगर शिक्षा समिति। गाउँ तथा नगर शिक्षा समिति।
शिक्षा समितिको कुरा छ, गाउँ तथा नगर शिक्षा समिति, नगर शिक्षा समिति, गाउँ तथा नगर शिक्षा समिति है। यो दुईवटा समितिको के गर्ने छ, गाउँ वा नगर शिक्षा, गाउँपालिका भए गाउँ शिक्षा समिति, नगरपालिका भए नगर शिक्षा समिति। त्यसको के गर्ने रहेछ साथीहरू, त्यसको के गर्ने रहेछ, गठन तथा व्यवस्थापन, गठन तथा व्यवस्थापन। ल गठन तथा व्यवस्थापन गरौँ बुझ्नु। क्वेसन कसरी सोध्छ त फेरि, प्रश्न सोद्धाखेरि हामीलाई कसरी सोध्न सक्छ त, ल भन्नुहोस् त। तलका मध्ये गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार कुन चाहिँ होइन भनेर सोधिरहेको हुन्छ, कुन चाहिँ होइन भनेर सोधिरहेको हुन्छ, यसरी सम्झने। अर्को छ गाउँ शिक्षा समिति मात्रै हो र त, नगर शिक्षा समिति मात्रै हो त, अर्को समिति छ एउटा, जम्मा दुईवटा समितिको गठन तथा व्यवस्थापन गर्छ। अर्को छ विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिको पनि के गर्छ, यही काम गर्छ, गठन तथा व्यवस्थापन। अब तपाईलाई क्वेसन सोध्छ, विद्यालय व्यवस्थापन समिति गठनको जिम्मेवारी हाल कसलाई छ, संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह अथवा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ। अब इकाइले त छैन। विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापनको जिम्मेवारी कसलाई रहेछ, गठन तथा व्यवस्थापनको जिम्मेवारी कसलाई रहेछ साथीहरू, स्थानीय सरकारलाई रहेछ भनेर जान्नु पर्यो, स्थानीय तहलाई रहेछ भनेर जान्नु पर्यो। ल 7औं नम्बरसम्मको हामीले यहाँ हेर्न सक्छौं। ल कहाँ पुग्यौं साथीहरू, प्रासा, प्रामा, गागा, बिबी, साबी, साबी। अब अर्को बी को अर्थ हुन्छ, बी विद्यालयको नामाकरण, बिना भनेर याद गरिन्छ, विद्यालयको नामाकरण, विद्यालयको नामाकरण, विद्यालयको नामाकरणको जिम्मेवारी पनि कहाँ छ, स्थानीय तहलाई रहेको छ। ल यहाँसम्मको विषयवस्तु साथीहरूलाई थाहा नै भयो। प्रासा, प्रामा, गागा, बिबी, साबी, साबी, साबिनी ट्युसन पढ्न स्थानीय तह जाने भन्ने सन्दर्भको कुराकानीमा प्रारम्भिक बाल विकासदेखि, सामुदायिक संस्थागत गुठी सहकारी विद्यालय, अर्को प्रायी तथा व्यावसायिक शिक्षा, प्रासा, प्रामा, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमन, प्रासा, प्रामा, गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति, प्रासा, प्रामा। अर्को छ, अर्को गाको अर्थ के रहेछ, प्रासा, प्रामा, गागा, बिबी, साबी, साबी भनेर याद गर्न सक्छौं है त साथीहरू। अब साबी, प्रासा, प्रामा, गागा, बिबी, साबी, साबी, गागाको अर्थ आइसक्यो, बिबीको अर्थ पनि आइसक्यो। अब साबी, साबीतिर जाउँ। साबी, साबी भनेको चाहिँ सा भनेको चाहिँ सामुदायिक विद्यालय हुन्छ, बी भनेको चाहिँ विद्यालय मात्रै हुन्छ। अब सामुदायिक विद्यालयको के गर्छ त, एक दुईटा अप्सन, एक दुईटा क्वेसन पनि राखौँ साथीहरूलाई, अनि त्यहाँबाट पनि याद हुन्छ है त। ल एउटा मैले क्वेसन राखेँ बिचमा है त, स्थानीय तहलाई तलका मध्ये कुन अधिकार छैन, स्थानीय तहलाई तलका मध्ये कुन अधिकार छैन, कुन अधिकार रहेको छैन भन्ने अप्सन छ है, रहेको छैन, रहेको छैन। ल विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण, विद्यार्थी उपलब्धिको परीक्षण, छात्रवृत्ति व्यवस्थापन, छात्रवृत्ति व्यवस्थापन, विद्यालय समायोजन, विद्यालय नक्साङ्कन, समायोजन है, विद्यालय नक्साङ्कन, समायोजन, शिक्षक कर्मचारीलाई तालिम तथा क्षमता विकास, शिक्षक कर्मचारीलाई तालिम तथा क्षमता विकास, तालिम तथा क्षमता विकास।
ल लेख्नुहोस् साथीहरु। कुन चाहिँ अधिकार गाउँपालिका नगरपालिकालाई छैन? गाउँपालिका नगरपालिकालाई कुन चाहिँ अधिकार छैन? ल लेख्नुहोस्। कुन चाहिँ अधिकार रहेनछ? साथीहरुले पत्ता लगाइसक्नु भएको छ। छात्रवृत्तिको व्यवस्थापन यो पर्दछ। विद्यालयको नक्साङ्कन समायोजन गर्ने अधिकार पनि स्थानीय सरकारलाई छ अहिले, हैन? शिक्षक कर्मचारीलाई तालिम दिने क्षमता विकास गर्ने काम पनि पर्दछ। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण चाहिँ पर्दैन। यो राष्ट्रिय परीक्षण होइन, राष्ट्रिय परीक्षण होइन। विद्यार्थी उपलब्धिको परीक्षण भने पर्दथ्यो। राष्ट्रिय परीक्षण चाहिँ कसले गर्छ? नेशनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट, नेशनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट नासा टेस्ट गर्ने काम ERO ले गर्दछ। अस्ति लाइसेन्समा सोधेको क्वेसन हो यो। ERO एजुकेसन रिभ्यू अफिस कसले गर्छ साथीहरु? ERO एजुकेसन रिभ्यू अफिस, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दछ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दछ। ओके, यसरी प्रश्न सोधिरहेको हुन्छ है, यसरी क्वेसन सोधिरहेको हुन्छ, त्यो जान्नु पर्यो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र। ओके, ल हामी कति नम्बरमा छौं साथीहरु? 9 नम्बरमा। सामुदायिक विद्यालयको अब साबीतिर गयौं है, साबीतिर गयौं हामी। सा, अर्को साको अर्थ हुन्छ सामुदायिक विद्यालयको, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, जग्गाको के राख्ने? स्वामित्व राख्ने, सम्पत्तिको अभिलेख राख्ने, सम्पत्तिको अभिलेख। कुन विद्यालयको फेरि? सामुदायिक विद्यालयको। सामुदायिक विद्यालयको सिकाइ उपलब्धि चाहिँ उपलब्धि पर्छ, परीक्षण पर्छ, राष्ट्रिय परीक्षण पर्दैन। एकदमै सही कुरा साथीहरु। सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख अनि संरक्षण र व्यवस्थापन गर्ने काम गर्दछ। संरक्षण र व्यवस्थापन, ल यो अधिकार पर्दछ। के गर्ने रहेछ? कसको चाहिँ फेरि? यहाँनिर तपाईलाई संस्थागत विद्यालयको भन्दै भने त्यो संस्थागत विद्यालयको जग्गाको स्वामित्व उसको अधिकारभित्र पर्दैन। कसको पर्छ? सामुदायिक विद्यालयको भन्दै भने है। हो त्यसै गरी साबी भित्र यो 10औं नम्बरको तपाईलाई बुदा भनिदिनु खोजेको भने मैले विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने, पाठ्य सामग्रीको चाहिँ विकास गर्ने काम गर्दछ। यो साबी भित्र विद्यालयको गुणस्तर अभिवृद्धि, विद्यालयको गुणस्तर अभिवृद्धि, गुणस्तर अभिवृद्धि त्यो चाहिँ सामुदायिक संस्थागत दुवै भयो। र पाठ्य सामग्रीको वितरण, पाठ्य सामग्रीको वितरण। स्थानीय पाठ्य पुस्तक के रे पाठ्यक्रम बनाउने काम गर्दछ त पाठ्य सामग्रीको वितरण है, पनि स्थानीय तहको काम भित्रै पर्दछ। साबी, साबिनी ट्युसन पढ्ने। यताउता भएर केही फरक पर्दैन साथीहरु, यताउता भएर केही फरक पर्दैन, कुरो चाहिँ बिग्रिन भएन है त। ल यसमा त कन्फ्युजन हुनुहुन्न होला साथीहरु। 11 नम्बर। अब अर्को पनि साबी हो। साबी के गर्ने छ? सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। सामुदायिक विद्यालयको यो चाहिँ कहाँको त भन्दा सामुदायिक विद्यालयको। फेरि शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान भनेको संस्थागत विद्यालयको हुँदैन, सामुदायिक विद्यालयको। साको अर्थ हुन्छ सामुदायिक विद्यालयको। कसको त भन्दा शिक्षक तथा कर्मचारीको। कर्मचारी पनि दरबन्दी मिलान हुन्छ। शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। दरबन्दी मिलान हो। यही दरबन्दी मिलानको क्रममा चाहिँ सरुवा गर्न पाइन्छ के साथीहरु? शिक्षक सरुवा त गरिरहेका छन् नि सर, शिक्षक सरुवा त गरिरहेका छन् नि, अनि यो चाहिँ किन भएन शिक्षक सरुवाको अधिकार चाहिँ भन्नुहुन्छ साथीहरु? शिक्षक सरुवा गरिराखे होइन, दरबन्दी मिलानको क्रममा चाहिँ सरुवा गरेको। शिक्षक तथा कर्मचारीको दरबन्दी मिलानको क्रममा चाहिँ के गरेको? सरुवा गरेको है त। ल अर्को छ साबी। अर्को बी हुन्छ विद्यालयको नक्साङ्कन गर्ने। नक्साङ्कन भनेको म्यापिङ, कहाँ विद्यालय खोल्न हुन्छ, कहाँ खोल्न हुँदैन, कहाँ चाहिँ चाहिने हो, कहाँ नचाहिने हो भनेर नक्साङ्कन गर्ने।
विद्यालयको नक्साङ्कन गर्ने, अनुमति दिने, स्वीकृति प्रदान गर्ने, अनुमति प्रदान गर्ने, विद्यालयलाई अनुमति दिने काम हाल कसको अधिकार क्षेत्रभित्र पर्छ भन्ने क्वेसन छ। हाल चाहिँ विद्यालयलाई अब यो अनुमति र स्वीकृतिमा के फरक छ? अनुमति भनेको अस्थायी हो है, बुझ्नुपर्ने कुरा यहाँ छ। स्वीकृति भनेको स्थायी हो। स्थायी अनुमतिलाई वास्तवमा स्वीकृति भनिन्छ, अस्थायी स्वीकृतिलाई वास्तवमा के भन्छ? अनुमति भनिन्छ। यो कुरा बुझ्नुपर्ने छ है। स्वीकृति। अब विद्यालय समायोजनको अधिकार कसलाई छ? समायोजन भनेको मर्ज गर्ने अधिकार। मर्ज गर्ने अधिकार र नियमन त परि नै हाल्छ, नियमअनुसार चलाउने काम त परि नै हाल्छ है त। ल बुझ्नु पर्यो। विद्यालयको नक्साङ्कन गर्ने, अनुमति दिने, स्वीकृति दिने, समायोजन गर्ने, समायोजन र अनुमति र स्वीकृतिको त कुरो बुझ्नुभयो। अस्थायीलाई अनुमति भन्छन्, स्थायी भएपछि स्वीकृति भन्छन्। समायोजन भनेको गाभ्ने हो। त्यो अधिकार पनि हाल कसलाई छ? स्थानीय सरकारलाई छ। साबी। अब साबिनी, आ भनेको त आधारभूत चाहिँ तहको परीक्षा सञ्चालन गर्ने कुरा भइहाल्छ है त। साबिनी। बी 12 नम्बरमा छौँ हामी। ल अब 13 नम्बरको। अब सा 14 नम्बरको आ, साबिनी भनेको छ नि। अब सा भन्ने बित्तिकै सामुदायिक विद्यालय भइहाल्छ। के हुन्छ साथीहरू? सामुदायिक विद्यालय हुन्छ, सामुदायिक विद्यालय। अब के गर्ने त भन्दा पूर्वाधार निर्माण गर्ने। पूर्वाधार निर्माण कस्तो पूर्वाधार निर्माण त भन्दा शैक्षिक पूर्वाधार निर्माण। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण। संस्थागत विद्यालयको होइन, यहीँनिर संस्थागत विद्यालय भनेपछि संस्थागत विद्यालयको शैक्षिक पूर्वाधार निर्माण गरिदिन पाइँदैन साथीहरू। त्यही भएर त अनुमति के अरे अनुदान पाउने विद्यालय सामुदायिक विद्यालय, अनुदान नपाउने विद्यालय संस्थागत विद्यालय भनेर भनेको छ नि त शिक्षा नियमावलीमा। त्यही भएर सामुदायिक विद्यालयको चाहिँ शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार हैन, मर्मत सम्भार यो काम पनि स्थानीय तहले गर्न पाउँछ। आ भनेको के हो? आधारभूत तहको परीक्षा सञ्चालन। आधारभूत तहको परीक्षा है। कसको परीक्षा साथीहरू? आधारभूत तहको। आधारभूत तहको परीक्षा के गर्ने? सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, अनुगमन गर्ने। अनुगमन। ल लेख्नु साथीहरू। प्रासा, प्रामा, गागा, बिबी, साबी, सा आ बिनी। अब बिनीको पालो आयो। सा बिनीको पालो आयो साथीहरू। अब बिनी भन्ने बित्तिकै के पर्दछ त साथीहरू? बिनी भन्ने बित्तिकै लेख्नु भएको थिएन? आधारभूत तहको परीक्षा सञ्चालन व्यवस्थापन है। 15 नम्बरमा बी। अब बी भनेपछि के हुन्छ? विद्यालय हुन्छ कि हुँदैन? कि विद्यालय हुन्छ कि विद्यार्थी हुन्छ? विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण। अस्ति लाइसेन्समा सोधेको क्वेसन हो यो। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण भन्यो भने पर्दछ। विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण भन्यो भने पर्दैन। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण गर्न पाउने कि नपाउने, टेस्ट गर्न पाउने कि नपाउने चाहिँ स्थानीय सरकारले पाउने। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्न पाउने है। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्न पाउने है त। तर राष्ट्रिय परीक्षण गर्न नपाउने। नेसनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट चाहिँ गर्न नपाउने। स्टुडेन्ट एचिभमेन्टको के गर्न पाउने? नेसनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट यो गर्न चाहिँ नपाउने। नेसनल काट्यो भने गर्न पाउने। यो कुरा बुझ्नु पर्यो। अब सा आ बी नी, नीको कुरा आयो। नी भनेको के हो? निशुल्क शिक्षा। निशुल्क शिक्षा के हो साथीहरू? निशुल्क शिक्षा। त्यही भएर छात्रवृत्तिको व्यवस्थापन गर्ने अधिकार स्थानीय सरकारलाई छ नि त। विद्यार्थी प्रोत्साहन गर्ने अधिकार है। विद्यार्थी प्रोत्साहन, छात्रवृत्ति व्यवस्थापन
त्यही भएर पहिला एचएससीबीले गर्ने छात्रवृत्ति अहिले स्थानीय सरकारले गर्नुपर्दछ हैन। काठमाडौँ महानगरपालिकाले एकमुष्ट छात्रवृत्तिको चाहिँ लागि विज्ञापन गरेर परीक्षा गरेर छात्रवृत्ति वितरण गरेको थियो नि, हो यही कानुन अनुसार गरेको छात्रवृत्तिको व्यवस्थापन। अब स्थानीय तहको काम कर्तव्य र अधिकारभित्र पर्ने विषयवस्तु हो। त्यही भएर काठमाडौँ महानगरपालिकाले गर्यो है। बिनी अब ट्युसन पढ्न स्थानीय तह जाने भनेको छ नि त, ट्युसन पढ्न स्थानीय तह जाने 16 नम्बरको काम कर्तव्य र अधिकारभित्र पर्छ साथीहरू। 16 नम्बरमा ट्युसन भन्ने थियो नि हैन। ट्युसन भन्ने अहिले अप्सनमा आइसकेको छ साथीहरू। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने काम कसले गर्छ? स्थानीय सरकारले गर्छ। लेख्नुस् ट्युसन कोचिङ जस्ता कहाँ हुने विद्यालय बाहिर हुने, फेरि शैक्षिक परामर्श चाहिँ होइन नि, शैक्षिक परामर्श होइन साथीहरू है। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा, त्यो परामर्श सेवा भन्यो भने चाहिँ प्रदेशको अधिकारभित्र पर्दछ। कति नम्बरमा पुग्यो हामी? 17 नम्बरमा। ओके 17 नम्बर लेख्नु। 15 र 16 भइसकेको छ। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको के गर्ने रहेछ साथीहरू? अध्यापन सेवाको प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्ने भनेको थियो। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको के गर्ने रहेछ? अनुमति दिने रहेछ, नियमन गर्ने रहेछ। अनुमति तथा नियमन है त। अनुमति तथा नियमन गर्ने अधिकार पनि कसलाई रहेको छ? स्थानीय सरकारलाई रहेको छ। तपाईलाई सोध्न सक्ने क्वेसन यो अघिल्लो साल माध्यमिक तहलाई सोधेको थियो, धेरै साथीहरूले बिगार्नु भयो हैन। बिगार्नु भयो, बिगारेको नबिगार्ने साथी त पास भइहाल्नु भयो। अनि यो त किताबमै हुन्छ कि क्या हो? किताबमै हुन्छ कि क्या हो? जहाँ पनि हुन्छ। यो किताबमा पनि हुन्छ, यो नोटमा पनि हुन्छ, स्थानीय सरकार सञ्चालन ऐनमा पनि हुन्छ। नपढाएको कुरा के अरे नभएको कुरा त कहाँ हुन्छ र साथीहरू? स्थानीय सरकार सञ्चालन ऐनमा हुन्छ। तपाईलाई यतिकै याद हुँदैन, किताबमा भएको कुरा याद हुन्छ त हुँदैन। त्यही लेखेपछि याद हुन्छ, पढेपछि याद हुन्छ। संविधान पनि किताबमै हुन्छ, तर संविधानको कुरा हामीलाई याद छैन हैन। शब्दकोशको पनि किताब पाइन्छ, ती शब्दकोशमा भएको कुरा हामीलाई याद छैन। त्यो याद गर्ने तरिका चाहिँ मैले बताएको साथीहरू। तपाईले जति लेख्यो त्यति आउँछ, जति पढ्यो त्यति आउँछ, आउँदै जाने कुरा हो है त। किताबमा नभएको कुरो, कहीँ पनि नभएको कुरो भन्यो भने त तपाईले पत्याउनु पनि हुन्न। पत्याउनुहुन्छ त? पत्याउनु हुन्छ है। मैले हिजो भगवान देखेँ भन्यो भने त्यो किताबमा छैन, कहीँ पनि छैन। त्यो जहाँ हुन्छ तपाईले प्रमाण भेट्नुहुन्छ, ऐनमा भेटिन्छ, कानुनमा भेटिन्छ, संविधानमा हुन्छ। त्यही भएर पढाउने कुरो पनि त्यही हो साथीहरू है। हो कि हुनु त? ल त्यही कुरा नै लेख्ने हो, जति लेख्यो त्यति याद हुन्छ। सकारात्मक तरिकाले सोच्नुपर्छ है साथीहरू। ल किताबमा नभएको कुरो त कहाँ पाइन्छ र हैन। हाम्रो ऐनमै भएको विषयवस्तु हामीले लेख्ने हो। त्यो फरक लेख्यो भने चाहिँ तपाईले मलाई मार्नुहुन्छ बरु। सरले त यहाँ यस्तो लेखेको छ, मैले चाहिँ यहाँ चाहिँ यस्तो पढाए हो, तर चाहिँ सरले त यस्तो भन्नुभयो भन्यो भने चाहिँ अहिले मलाई मार्नुहुन्छ तपाईँले। अब हेर्नुहोस् 18 नम्बरमा स्थानीय भन्ने थियो। स्थानीय, अब यहाँ एउटा कुरा बुझ्नुपर्ने साथीहरूले छ। एउटा क्वेसन सोध्छु म अनि त्यसपछि मात्रै। पुस्तकालय तथा वाचनालय, पुस्तकालय तथा वाचनालय सञ्चालन तथा व्यवस्थापनको अधिकार कसलाई छ? सञ्चालन तथा व्यवस्थापनको अधिकार कसलाई छ? सञ्चालन तथा व्यवस्थापनको अधिकार कसलाई छ? अधिकार कसलाई छ? ल क स्थानीय तह, ख वडा अध्यक्ष, ग वडा समिति, घ
नगर शिक्षा समिति। ल लेख्नुस् त, यसको उत्तर यहीँनिर भुल्याइदिने हो तपाईलाई। कहाँनिर भुलाउँछ मलाई थाहा छ नि त। यसको अधिकार स्थानीय तहलाई छ कि वडा अध्यक्षलाई छ कि वडा समितिलाई छ। ल 1000% भन्ने साथी पनि जानुभयो आज। मिलेन। यसको काम अहिले वडा समितिलाई रहेको छ। अब कहाँ फेल खाइयो त, हैन? अब छक्क पर्नुहुन्छ साथीहरु, कहाँ फेल खाइयो? यो काम वडा समितिलाई छ। वडा समितिलाई छ। स्थानीय तह किन भएन? स्थानीय तह किन भएन? तपाईलाई स्थानीय पुस्तकालय वाचनालय भने स्थानीय तह हुन्थ्यो। ल हेर्नुस्, यसरी पढ्नुपर्छ, कम्प्यारेटिभली पढ्नुपर्छ। दफा 12 मा हेर्नु हो भने त्यहाँनिर पुस्तकालय वाचनालय सञ्चालन तथा व्यवस्थापनको अधिकार स्थानीय सरकारलाई, के अरे वडा समितिलाई छ। यो स्थानीय पुस्तकालय तथा वाचनालय भने भए, स्थानीय पुस्तकालय वाचनालय भने भए त्यो 19 नम्बरको काममा छ। 19 नम्बरको काममा स्थानीय पुस्तकालय तथा वाचनालयको सञ्चालन व्यवस्थापनको अधिकार, सञ्चालन तथा व्यवस्थापनको अधिकार भन्ने 19 नम्बरमा पढ्नुहुन्छ। यहाँ 19 नम्बरमा के भन्नुहुन्छ? स्थानीय पुस्तकालय तथा वाचनालय हो। किताबमा भएर मात्रै याद हुने रहेछ त? यसो हेर्दा त एक पानो छ, जम्मा पढ्नुपर्ने कुरा एक पानो छ। त्यही एक पानोले हामीलाई डुबाउँछ। एउटा क्वेशन त आइ नै हाल्छ, हेर्नुस्। त्यसैले किताबमा भएर मात्रै हुँदैन, किताबमा भएको कुरो यहाँ आउनु पर्यो नि। साथीहरुको बानी के हुन्छ? 10 वटा किताब पढ्ने, यति सिरानी हाल्ने, यति। त्यही एउटा किताबमा भएको स्थानीय सरकार सञ्चालन ऐन याद हुँदैन, संविधानको कुरो याद हुँदैन। भरे चाहिँ किताब आएर पल्टाउँदाखेरि यही पो रहेछ, लौ बर्बाद, मैले पो नपढेको रहेछु भन्ने हुन्छ। जाँचमा गएर आए पछाडि किताब चाहिँ धेरै थोक पढ्ने, तर एउटै कुरो याद नहुने। हाम्रो बानी त्यस्तो हुन्छ है साथीहरु। धेरैवटा किताब, 10 वटा किताब पढे पनि स्थानीय सरकार सञ्चालन ऐनमा त त्यही कुरो लेखे हुन्छ। रामले लेखे पनि, श्यामले लेखे पनि, हरिले लेखे पनि, गीताले लेखे पनि, सीताले लेखे पनि, स्थानीय सरकार सञ्चालन ऐन जसको किताबमा पनि त्यही नै हो। फरक त कहीँ पनि हुँदैन। फरक कसको हुन्छ? जसले पढ्नु भएको छ उसको फरक हुने हो। जसले माइन्डमा राख्न सक्छ त्यही मान्छे पास हुने हो साथीहरु। धेरै किताब पढेर पास भइदैन। एउटै किताबमा भएको विषयवस्तु याद हुँदैन। 10 वटा किताब चार्नुहुन्छ, पल्टाएको पल्टै। त्यसरी हुन्न। एउटा किताब चट्ट किनिसके पछाडि अथवा हेरिसके पछाडि त्यो कुरामा भएको विषयवस्तु तपाईले माग्नु पर्यो, भोग लाग्न पर्यो, भोग जाग्न पर्यो, अनि मात्रै अनि हुन्छ। ओके हो, गुड रविनजी, एकदमै राइट कुरा गर्नु त। स्थानीय तह आएको भए, स्थानीय पुस्तकालय तथा वाचनालय भनेको भए चाहिँ हाम्रो के हुन्थ्यो? स्थानीय पुस्तकालय तथा वाचनालय। यहाँनिर मैले त्यही तपाईलाई कन्फ्युजन हुन्छ भनेर यहाँ लेख्न खोजेको। स्थानीय पुस्तकालय तथा वाचनालय को सञ्चालन तथा व्यवस्थापन सबै गर्ने काम भनेको भए के हुन्थ्यो? त्यो चाहिँ स्थानीय तहको हुन्थ्यो। कुरो बुझ्नुभयो? ल लेख्नुभयो। यसको राइट एन्सर के रहेछ? वडा समिति रहेछ। वडा समिति हो यसको राइट एन्सर। के हो साथीहरु? वडा समिति है। ल अब यसमा चाहिँ के हो त? 18 नम्बरमा चाहिँ 19 नम्बरमा स्थानीय पुस्तकालय। अब यसमा पनि स्थानीय स्तरको ज्ञान सिप प्रविधिको कुरा हुन्छ। स्थानीय स्तरको ज्ञान सिप प्रविधि, प्रविधि के गर्ने? संरक्षण गर्ने, सम्वर्धन गर्ने। त्यो किताबमै भएको कुरो हो हैन? तपाईले लेखिहाल्नुहुन्छ। ल अब प्रासा, प्रामा, गागा, बिबी, साबी, सा, बिनी, ट्युसन पढ्नी, स्थानीय तह जानी। अब मासा, सिय, विष, मासनी। माको अर्थ के हुन्छ? माध्यमिक तह। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको, माध्यमिक तहसम्मको, कतिसम्मको? यही हो माध्यमिक तह भन्ने, यहाँ मात्रै आउँछ, अन्त कहीँ पनि आउँदैन साथीहरु। माध्यमिक तहसम्मको कसको? शैक्षिक कार्यक्रमको। माध्यमिक तह भन्ने स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्थामा यही मात्रै आउँछ साथीहरु। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको के गर्ने? समन्वय र नियमन गर्ने। समन्वय र नियमन। मासनी, समन्वय एउटा, नियमन अर्को। मासनी भनेको यही हो। माध्यमिक तहसम्मको, कहाँसम्मको? माध्यमिक तहसम्मको। भोलि गए तपाईलाई उच्च शिक्षासम्मको भनेर देला। उच्च शिक्षासम्मको होइन, माध्यमिक तहसम्मको
शैक्षिक कार्यक्रमको के गर्ने, समन्वय गर्ने, नियमन गर्ने। ल 21औं नम्बरमा मा सा सि अ भन्ने थियो नि हैन। अब सा भनेको चाहिँ के त, फेरि सामुदायिक विद्यालय आउँछ। सामुदायिक विद्यालय, सामुदायिक विद्यालयलाई के गर्ने, अनुदान दिने, अनुदान दिने। अर्को के गर्ने, बजेट व्यवस्थापन गर्ने, आय व्ययको लेखा अनुशासन कायम गर्ने, आय व्ययको लेखा अनुशासन। त्यही भएर अडिटर खटाउने काम अहिले स्थानीय सरकारले गर्छ। लेखा अनुशासन, आय व्ययको व्यवस्थापन, अनुगमन हैन। अहिले चाहिँ स्थानीय सरकारले यस्ताको अनुगमन पनि गर्दछ। मासा सी अ, मासा सी। अब सारिसक्नुभयो साथीहरु। सार्ने जति लेख्यो त्यति याद हुने हो यो कुरा। भोलि तपाईलाई रिटर्नमा सोध्छ। ट्युसन कोचिङको कुरा पनि स्थानीय तहबाट अनुमति लिनुपर्छ भन्नुपर्छ, मज्जाले लिनुपर्छ। सी 22 नम्बरको अधिकारमा हुन्छ सी। सी सी भनेको शिक्षण सिकाइ, शिक्षण सिकाइ, शिक्षक कर्मचारीको तालिम र क्षमता विकास, शिक्षक कर्मचारीको तालिम र क्षमता विकास। तालिम दिने हो। त एउटा क्वेशन यहीँबाट आउँछ हेर्नुस्। के भन्छ भन्दा तालिम र क्षमता विकास गराउने सबैभन्दा तल्लो निकाय कुन हो भनेर क्वेशन सोध्नु। हेर्नुस् है, सोध्न सक्ने क्वेशन। तालिम र क्षमता विकास गराउने सबभन्दा तल्लो निकाय कुन चाहिँ हो, सबभन्दा तल्लो निकाय कुन चाहिँ हो भनेर सोध्यो भने यही हो, स्थानीय तह हो है। विद्यालय भन्नु होला। फेरि तालिम र शिक्षक कर्मचारीको तालिम र क्षमता विकास गराउने सबभन्दा तल्लो निकाय कुन हो भनेर सोध्यो भने यही हो। अर्को हुन्छ अतिरिक्त। अको मतलब अतिरिक्त शैक्षिक क्रियाकलाप, अतिरिक्त शैक्षिक क्रियाकलापको व्यवस्थापन, अतिरिक्त शैक्षिक क्रियाकलापको व्यवस्थापन। लास्टमा अ आएपछि अतिरिक्त शैक्षिक क्रियाकलापको व्यवस्थापन है। अतिरिक्त शैक्षिक क्रियाकलाप पनि गर्ने काम कसले गर्ने रहेछ, स्थानीय तहले गर्ने रहेछ। ल